श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। पितॄन्नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारि पूज्याः ते मे प्रतीच्छन्तु मनोपनीतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्तवृंद, हार्दिक नमन, हार्दिक प्रणाम। सोह्र श्राद्ध पितृपक्षको यो पावन अवसरमा यहाँहरूका समक्षमा श्रीमद् गरुड महापुराणको दिव्य कथालाई प्रस्तुत गर्ने क्रममा आज समक्षमा प्रस्तुत गर्दैछौँ। भक्तवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूका कुनै सल्लाह सुझाव जिज्ञासा प्रतिक्रियाहरू पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गरौँ। र विशेष गरेर हिजोको दिनमा हामीले नीति सुतजी महाराजले 28,000 सौनकादि ऋषिहरूलाई नीतिको विवरणका विषयमा बताउनुभयो। विशेष गरेर के कर्म गर्नुपर्छ, के कर्म गर्नु हुँदैन, नीतिका विषयमा अनेकन प्रकारका कुराहरू हिजो सुतजी महाराजले 28,000 सौनकादि ऋषिहरूलाई बताउनुभयो। र भन्नुहुन्छ मातृवत् परदारीषु पर द्रव्येषु लुष्ठवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। जसले परपत्नीलाई माता समान मान्दछन्, अर्काको धनलाई माटो समान र सबै प्राणीलाई आफू समान देख्ने व्यक्ति नै बुद्धिमान हो। अर्काको धनलाई लोष्ठवत् माटो धातु जस्तै फलाम जस्तै मान्यो भने के हुन्छ भने अर्काको धनप्रति लोभ लाग्दैन। त्यसैले राजाहरूले राज्यको कामना गर्छन् र कुनै पनि काममा आफ्नो वचनलाई उल्लङ्घन गर्दैनन्। राजाहरूले के गर्छन्, धनको जम्मा गर्छन् र त्यो धनलाई फेरि प्रजाहरूकै हितका निम्ति खर्च गर्दछन्। र ब्राह्मणहरूले जब ओमकारको उच्चारण गर्दछन् तब राष्ट्रको उन्नति हुन्छ। त्यसैद्वारा ब्राह्मणहरूले गरेको योगद्वारा, ब्राह्मणहरूले गरेको यज्ञद्वारा, पूजापाठद्वारा र भगवानको उपासना अर्चनाबाट राज्यको शक्ति बढ्दछ। भक्तवृन्द, जुन राज्यमा धर्मको मान्यता छैन, जुन राज्यमा धर्मको सम्मान छैन, जुन राज्यमा उपासना छैन भने त्यो राज्यमा कसरी राम्रो हुन सक्छ र? अब जोसँग धन छ उसैका मित्र हुन्छन् यो स्वार्थी संसारमा, उसैका दाजुभाइ हुन्छन्। उसैलाई नै जोसँग धन छ, सम्पत्ति छ, उसैलाई सबैले जान्ने सुन्ने मान्छन् यो संसारका स्वार्थी मान्छेहरू। धनहीन व्यक्तिलाई आफ्ना मित्रहरूले पनि छोड्दै जाने, हितैषीहरूले पनि छोड्दै जाने र अर्को धनीमा आश्रित रहन्छन्। अहिले त कस्तो भएको छ, अर्थो हि लोके पुरुषस्य बन्धु हो। यो संसारमा अर्थ नै बन्धु भएको छ मानिसहरूको। यसरी बताउनु हो। नीतिमा भगवानले बताउनुहुन्छ अन्धो हि राजा भवति यस्तु शास्त्र विवर्जितः। हे राजन, ज्ञान बिनाको व्यक्ति भनेको दृष्टिविहीन व्यक्ति हो। ज्ञान बिनाको मान्छे वास्तविक अन्ध हो। सहयोगीद्वारा बरु अरू दृष्टिविहीनले त बरु कर्म गर्न सक्छन्, तर ज्ञानविहीन व्यक्तिले संसारमा केही देख्न सक्दैन। त्यसैले ज्ञान सबैभन्दा ठुलो कुरा हो। त्यस्तै गरेर नीतिमा बताउनु भयो, जो व्यक्तिले शास्त्रले बताएको कुरालाई उल्लङ्घन गर्छ भने त्यसको सही नश्यन्ति वै राजा इहलोके परत्र च। जो राजाले, जो व्यक्तिले शास्त्रले बताएको कुरालाई मान्दैन, शास्त्रको उल्लङ्घन गर्दछन् भने त्यस्ता व्यक्तिलाई यो लोकमा र परलोकमा पनि सुख शान्ति हुँदैन।
अब राजा कस्तो हुनुपर्छ भने समान बुद्धि हुनुपर्छ, प्रसन्न मनको हुनुपर्छ, सुखी र दुखी दुवै अवस्थामा उस्तै रहनुपर्छ, मनमा पीर लिनु हुँदैन। उदार व्यक्ति कस्ता हुन्छन्, सुख दुःखमा पनि समान भावले रहन्छन्। सुख पर्यो भनेर खराब कर्म गर्दैनन्, दुःख पर्यो भनेर पनि खराब कर्म गर्दैनन्, खराब कर्म कुनै पनि तरिकाले गर्दैनन्। सुखमा नमात्तिने र दुःखमा नआत्तिने यो स्वभाव विद्वान व्यक्तिहरूमा रहन्छ। अब धीराः कष्टमनुप्राप्य न भवन्ति विषादिनः प्रविश्य वदनं राहो किम नो देति पुनः शशि। यसरी बताउनु भयो। बुद्धिमान व्यक्तिले अप्ठ्यारो पर्दा पनि पीर लिनु हुँदैन। जसरी राहु मार्गमा आए पनि फेरि चन्द्रमा उदाउँछ। सूर्यग्रहण चन्द्रग्रहण केही बेर लाग्ला, केही बेरमा केतुले राहुले ढाके पनि, राहुको प्रभाव भएर ग्रहण लाग्नु परे पनि फेरि केही समयमा पुनः चन्द्रमा जस्ताको तस्तै रहन्छ। त्यसैले अब के हुन्छ त भने व्यक्तिले अप्ठ्यारो पर्दा पनि कहिल्यै पनि अवस्थालाई के गर्नु हुँदैन भने आफ्नो अवस्थालाई छोड्नु हुँदैन। अब यहाँ बिना कारण जुन राजाले सेवकमाथि रिस गर्छ भने त्यो राजा पनि सकारात्मक राजा हुन सक्दैन। बिना कारण बिना प्रयोजन कसैको रिस गर्नु भएन। र सधैँ सबै मानिस र सेवकहरूका बीचमा चञ्चलताबाट दृष्टिलाई र झुटो बोल्नबाट मुखलाई सधैँ रोक्नुपर्छ। हाम्रो मुखलाई नियन्त्रण गर्न सकियो भने धेरै कुरामा सफलता प्राप्ति गर्न सकिन्छ। यो मुखले कहिल्यै झुटो नबोलोस्, यस्तो हामीले सङ्कल्प गर्नुपर्दछ। अब सेवक र आफन्तहरूका घमण्डले मात्तिर शासनमा लीला गर्ने राजा छिट्टै शत्रुबाट पराजित हुन्छ। जसले पदको घमण्ड गर्दछन्, पैसाको घमण्ड गर्दछन्, आफ्नो शक्तिको दुरुपयोग गर्दछन् भने तिनीहरू छिट्टै नै पराजित हुन्छन्। यसरी बताउनु भयो। अब राजाले कुनै पनि अधर्मपूर्वक बिना दोष कसैलाई पनि दण्ड दिनु हुँदैन। राजाले सुख भोगलाई पनि त्याग गर्नुपर्दछ। यसरी यहाँ बताउनु भएको छ। नेतृत्व गर्ने व्यक्तिले, समाजको उच्च पदस्थ व्यक्तिले कस्तो प्रकारको कर्म गर्नुपर्छ त्यो बताइयो। त्यसैले अब यहाँ बताउनु भयो, परिश्रमले गरेका काममा जब सिद्धि हुँदैन त्यो बेला नै भाग्य नै त्यसको प्रमाण हुन्छ। पुरुषार्थ सधैँ गर्नुपर्छ। काम गरियो तर त्यसबाट काम गरे अनुसारको फल प्राप्त भएन भने पनि सकारात्मक काम गर्न कहिल्यै छोड्नु हुँदैन। त्यसैले कर्तव्यम पौरुषम सदा, सधैँ कर्तव्य पुरुषार्थ गर्नै पर्छ। अब यहाँ बताउनुहुन्छ नीतिकारले सुतजी महाराजले 28,000 ऋषिहरूलाई पनि त्यही कुरा बताउनु भयो। कस्तो सेवकलाई कुन काम गराउने। सेवकहरू उत्तम, अधम र मध्यम गरेर 3 प्रकारका हुन्छन्। योग्यता अनुसार जो जस्तो छ उसलाई त्यही कामको जिम्मेवारी लगाउनु पर्छ। अब विशेष गरेर घोटेर, पेलेर, कुटेर सुनलाई जाँचे जस्तै गरेर नियमशील, कुल र कर्मले सेवकको परीक्षण गर्नुपर्छ। कुलशील, गुण र सत्य धर्मपरायण, रूपवान, सधैँ हँसिलोलाई के गर्नुपर्छ, सेवकलाई सोही अनुसारको कार्य दिनुपर्छ। अब मूल्य र रूपको परीक्षा गर्न जान्नेलाई रत्न परीक्षक गर्नु, बलियो निर्धो चिन्नेलाई सेनाको अध्यक्ष बनाउनु, राज्य कसरी सञ्चालन गर्ने यो विषयमा पनि बताउनु भयो। सङ्केत दिन सक्ने, कुरा बुझ्ने, बलियो, देख्नमा राम्रो, फुर्तिलो निडरलाई प्रतिहार बनाउनु, बाठो सिपालु कुरा गर्ने, बुद्धि भएको, साँचो बोल्ने, इन्द्रिय विजयी, सबैलाई शास्त्र विवेचना गर्ने सज्जनहरू त्यस्तालाई लेखक बनाउनु, बुद्धिमान, मति राम्रो भएको, अर्काको मनको कुरा बुझ्ने त्यस्तालाई दूत बनाउनु, सबै स्मृतिको कुरा जान्ने जितेन्द्रिय पण्डित हुन् र त्यस्ता सुरवीर र गुणीलाई धर्माध्यक्ष बनाउनु, धर्मको धर्माध्यक्ष बनेर राज्यमा बनाउनु। कस्तो सेना बनाउने राज्यमा, कस्तो धर्माध्यक्ष बनाउने। अब कस्तोलाई भान्से बनाउने, पुर्खादेखि चिनिएको, सिपालु, शास्त्र जान्ने, सत्य बोल्ने, सफा र राम्रो कपडा लगाउने त्यस्ता व्यक्तिलाई भान्से बनाउनु। देख्नलाई राम्रो, आयुर्वेदको अभ्यास भएको, आयु, शील, गुण आदि भएकोलाई वैद्य बनाउनु, तब मात्रै राज्यमा राम्रो हुन्छ। वेद वेदाङ्गको तत्त्व जान्ने, जप होममा लाग्ने, आशीर्वाद दिन सक्ने र शक्ति भएको, सिद्धता भएको व्यक्तिलाई सधैँ राजपुरोहित बनाउनु पर्छ। लेखक, पाठक, गणक जगाउने अनि त्यस्तै गरेर
जसले चाहिँ खराब कर्म गर्छ भने त्यस्तालाई चाहिँ राज्यबाट के गर्नुपर्छ, त्यस्तालाई उच्च पदस्थ अथवा कुनै पनि पद दिइन्छ भने खराब व्यक्तिले त्यसको पदको दुरुपयोग गर्छन्। त्यसैले विद्याले सजिएको छ, विद्या धेरै पढेको छ तर दुर्जन छ भने पनि त्यो विद्या त दुर्जनमा के काम लाग्यो? धेरै पढेर धेरै शिक्षा आर्जन गरेर पनि दुर्जन छ भने जसरी मणिना भूषितः सर्प किमसौ न भयङ्कर, मणिना भूषितः सर्प, जसरी मणिले सजिएको भए पनि सर्प भयानक हुन्छ, त्यस्तै गरी धेरै पढेर पनि मूर्ख छ भने, दुर्जन छ भने त्यस्तो व्यक्ति सर्प जस्तै हो। मणि त छ तर त्यो मणि भए पनि त्यसको कुनै प्रयोजन छैन। त्यस्तै गरेर जसरी बिना कारण ठूला सर्पले विष निकाले झैं रिस निकाल्ने दुष्टका दुर्वचनदेखि कुनै मानिस डराउँदैन र सधैँ उसैका मुखबाट विष जस्तो दुर्वचन निस्किरहेको हुन्छ। सर्प जसरी सर्पले बिना कारण विष फाल्छ त्यस्तै दुर्जन व्यक्तिहरू पनि बिना कारण खराब बोलिहाल्छन्। यस्ता धेरै कुरा बताउनु हो। फुर्तिलो, सन्तुष्ट, जागरुक, सुख दुःखमा समान रहने धीर सेवक दुनियाँमा बडो दुर्लभ छ। आफूलाई सहयोग गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू पनि संसारमा धेरै दुर्लभ छन्। अब विशेष गरेर राजाले 6 महिना 1 वर्षका लागि सन्धि गर्नुपर्छ आफू सक्षम भएको देखेपछि, अनि बल्ल युद्धका कुराहरू, राज्यलाई कसरी बचाउने त्यो प्रकारका कुराहरू पनि बताउनु भयो। त्यसैले बुद्धिमान राजाले, बुद्धिमान के गर्ने नेतृत्वकर्ताले धर्म, अर्थ र कामको साधना गर्दै सधैँ गाई र ब्राह्मणको हितमा बुद्धि लगाउनुपर्छ। भगवानको सेवा गर्नुपर्छ, गाईको सधैँ सेवा गर्नुपर्छ। सधैँ सज्जनको सङ्गत गर्नु, बरु सज्जनसँग विवाद गर्नु, तर दुर्जनसँग केही गर्नु हुँदैन। दुर्जनसँग गफगाफ पनि गर्नु हुँदैन। दुर्जनसँग त सल्लाह गरे पनि अथवा झगडा गरे पनि दुवै गाह्रो हुन्छ। तर सज्जनहरू, हामी रिसाएर बोल्दछौँ भने पनि सज्जनहरूले राम्रोसँग सम्झाउँछन्। त्यसैले सज्जनहरूकै के गर्नु? सधैँ सेवन गर्नु, सज्जनहरूकै सधैँ प्रिय बन्नु, सज्जनहरूको सधैँ सङ्गत गर्नु। अब यस्तै गरेर धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ। जो व्यक्तिको अनुराग छ, जो व्यक्ति वासनामा छ भने ऊ जङ्गलमा गएर पनि 5 इन्द्रियलाई संयमित राख्न सक्दैन भने त्यो व्यक्ति जङ्गलमा गएर पनि तपस्वी हुन सक्दैन। तर जो व्यक्ति घरमै बसेर पनि इन्द्रियलाई नियन्त्रण गर्दै, इन्द्रियलाई निग्रह गर्दै अथवा इन्द्रियलाई नियन्त्रण गर्दै अनुरागलाई छाडेका छन्, वासनाबाट मुक्त छन् भने त्यस्ता व्यक्तिहरू त घरमै बसेर पनि तप गर्न सक्दछन्। असल कार्यमा जो लागेको हुन्छ त्यस्तो अनुराग समाप्त हुनेका लागि घर नै तपोवन हो, जङ्गल नै जानुपर्छ, सन्यास नै ग्रहण गर्नुपर्छ भन्ने होइन। त्यसैले सत्येन रक्षते धर्मो विद्या योगेन रक्षते मृजया रक्षते पात्रम कुलम शीलेन रक्षते। सत्यले धर्मको रक्षा हुन्छ, योगले विद्याको रक्षा हुन्छ, सरसफाइले पात्रको रक्षा हुन्छ र शीलले कुलको रक्षा हुन्छ। बरु के गर्नु त भने विन्ध्याचलको जङ्गलमा बसेर भोकै बस्नु, बरु सर्पले भरिएको ओछ्यानमा सुत्नु, इनारमा खस्नु, भुमरीमा परेका पानीको भेलमा पस्नु, तर आफ्ना लागि अलिकति धन देऊ भनेर भनेको आफ्नो अस्तित्वलाई बिर्सेर अरूका निम्ति हात जोड्दै, अरूका निम्ति नीच भइन्छ, अरूले अवहेलना गर्दा गर्दै पनि अरूसँग माग्नुपर्छ भने त्यो जीवनमा कहिल्यै नमाग्नु। किनभने बरु जङ्गलमा बस्नु, बरु घाँसको सैयामा सुत्नु, तर आफ्नो अस्तित्व रहँदैन। आफूलाई कसैले प्रेम गरेर अथवा त्यो प्रकारले दिँदैन भने, हेला गरेर दिन्छ भने त्यस्तो वस्तु नलिनु। त्यसैले विशेष गरेर विप्राणाम भूषणम विद्या पृथिव्या भूषणम नृपः नभसो भूषणम चन्द्रः शील सर्वस्व भूषणम। व्यक्तिको, विप्रको द्विजको गहना हो विद्या, पृथ्वीको गहना राजा, आकाशको गहना चन्द्रमा, सबै व्यक्तिको गहना भनेको शील सर्वस्व भूषणम। शीलता हुनु पर्यो, संस्कार हुनु पर्यो। त्यस्तै गरेर यो संसारमा कर्म सबैभन्दा ठुलो कुरा हो। सबैभन्दा ठुलो कुरा नै कर्म हो। कस्तो कर्मले, कस्तो कर्मको बसमा परेर के हुनुपर्छ भन्ने निश्चित नै छैन। ब्रह्मायेन कुलालवन्नियमतो ब्रह्माण्ड भाण्डोदरे विष्णुरेन दशावतार गहने क्षिप्तो महासङ्कटे
रुद्रो येन कपालपाणिरमरो भिक्षाटनं कारितः सूर्यो भ्राम्यति नित्यमेव गगने तस्मै नमः कर्मणि। कर्मको कुरा त कसले जान्न सक्छ, जसका कारण ब्रह्माजी कुलाल जस्तो भएर ब्रह्माण्ड रूपी भाँडो रच्न बाध्य हुनुभयो। विष्णु भगवान 10 अवतारको त्यो स्वरूपलाई धारण गर्नु पर्यो। अब अमर रुद्र खप्पर लिएर भिक्षा माग्ने बन्नु पर्यो। सूर्य सधैँ आकाशमा घुमिरहने बन्नु पर्यो। त्यसैले कर्मको अधीनमा सबै संसार छ। त्यस्तो कर्मलाई तस्मै नमः कर्मणि, कर्मलाई नमस्कार छ। त्यस्ता बलिराजालाई, ती बलिराजा दाता मुरारी भिक्षुक विशिष्ट ब्राह्मणका सामु दिएको जो भिक्षा थियो र त्यो पनि दानको फल बन्धन नै बन्यो, त्यस्ता यथेष्ट कर्म गराउनेलाई नमस्कार छ। साक्षात माता साक्षात लक्ष्मी र पिता जनार्दन भए पनि कुबुद्धिमा विश्वास छ भने त्यस्तो व्यक्तिले दण्ड भोग्नै पर्छ, यसरी बताउनु भयो। त्यस्तै गरेर जसका लागि पहिला पहिला जस्तो जस्तो कर्म गरिएको छ, जस्तो जस्तो कर्म सुनिश्चित गरिएको छ, पछि त्यस्तै त्यस्तै भोग्नै पर्छ, त्यो बन्नै पर्छ, त्यो हुनै पर्छ। दुःखले आफैले बनाएको र सुख पनि आफैले बनाएको हो। त्यही भएर गर्भाशयमा प्रवेश गरेदेखि नै पूर्व जन्मको फल भोग्नुपर्छ। अन्तरिक्षमा, समुद्रमा, पर्वतमा, आमाको शिरमा गए पनि कर्मका चक्रबाट मानिस कहिल्यै जोगिन सक्दैन। त्रिकुट किल्ला, समुद्रको घेरा, राक्षसहरूका योद्धा, ठूलो पराक्रमी शुक्राचार्यबाट शास्त्रको ज्ञान पाएका भए तापनि कालको वशमा परेर रावण कति शक्तिशाली थियो, उसको मृत्यु भयो। जुन उमेर, जुन समय, जुन दिन, जुन रातको जुन मुहूर्त क्षणमा जे जे हुनुपर्ने छ त्यो त्यस्तै हुन्छ, अन्यथा हुँदैन प्रभु। त्यसैले यो सबैलाई कर्मको खेल, समयको खेल सम्झनुपर्छ। जहिले जे हुनु छ त्यो भएरै छाड्छ। अन्तरिक्षमा मान्छे जान, धरती मुनि पस्न, चारै दिशा बोक्न बरु सक्लान्, तर अप्रदत्त वस्तु कसैले पाउन सक्दैन। जो दिइएको छैन, जो निधारमा लेखिएको छैन, जो हाम्रो भाग्यमा छैन, त्यो वस्तुलाई कहाँ प्राप्त गर्न सकिन्छ। त्यसैले कर्म निरन्तर गरिरहनु। यो कुरा प्राप्त भएन भनेर दुःख नगर्नु, कर्म गर्नु। बलियोसँग कर्म गरिसके पछाडि प्राप्त नहुने कुरालाई पनि आफ्नो परिश्रमले जित्न सक्नुपर्छ, आफ्नो कर्मले जित्न सक्नुपर्छ, यहाँ बताउनु। त्यसैले के गर्नु पर्यो त भने कर्म बलियो हुनु पर्यो, कर्मलाई बलियो गराउनु पर्यो, यसरी बताउनु हो। अब यहाँ बताउनु भएको छ असल सन्तानले आफ्ना पितृहरूका निम्ति के गर्नुपर्छ भने धेरै प्रकारले श्रद्धाको भाव व्यक्त गर्नुपर्छ। कुशल धनुर्धारीले जसरी प्रहार गरेका बाण झैँ जसरी वर्षिन्छन् ती बाणहरू, त्यसै गरी शास्त्रको ज्ञानभित्र हुने धीरलाई नै यो संसारमा सार्थक भनेर मानिन्छ। बालक, युवा, वृद्ध अवस्थामा जुन शुभ अशुभ कर्म गर्छन् तिनको फल तिनै अवस्थामा, तिनै तिनै जन्ममा भोग्नुपर्छ। मानिसले रहर गरे पनि, विदेशमा भए पनि आफ्ना कर्मरूपी आँधीले मानिसलाई तिनै तिनै फल लैजान्छ। विदेश भए पनि उहीँ पुर्याउँछ ती फलहरू। अब पाउनुपर्ने धन मानिसले पाउँछ, त्यसलाई देवताले पनि छेक्न सक्दैनन्। त्यसैले न शोक गर्नुपर्छ, न आश्चर्य गर्नुपर्छ। त्यसैले यो भाग्य रेखा कहिले मेटिँदैन। त्यसैले त्यो मेरै हो, अरूको होइन। कर्म गर्नु, भाग्यमा के कुरा छ त्यो जसै प्राप्त गर्न सकिन्छ सुन्दर प्रकारले कर्म गर्नु। त्यही भएर के गर्नुपर्छ भने सद्विद्या, जसरी के हुन्छ त भने इनारमा समुद्रको पानी जति झिके पनि रित्तिँदैन। सद्विद्या छ भने त्यो विद्या घट्दैन, बढ्दै जान्छ। वास्तवमा यर्था धर्मेण ते सत्या ये धर्मेण गताः श्रिय, धर्मले कमाएको धन नै सत्य धन हो। अधर्मले कीर्ति नास्दछ। संसारमा धर्म र अर्थ सँगै, धर्मले अर्थ कमाउने व्यक्ति नै महान हो। त्यही बुझेर धर्मपूर्वक, न्यायपूर्वक धन आर्जन गर्नुपर्छ। अब विशेष गरी सबै प्रकारका शुद्धतालाई मध्ये अन्न शुद्धिलाई विशेष मानिन्छ। अन्य पवित्र के हुन्छ त भने नभएपछि पानीले गरेको सफाई पनि व्यर्थ हुन्छ। खराब अन्न छ भने त त्यसलाई जति धोए पनि खानुहुने, ग्रहण गर्नुहुने अन्न छैन, त्यसलाई जति धोए पनि त्यो शुद्ध हुनेवाला छैन। सत्य शुद्धि, मन शुद्धि, अनि इन्द्रिय निग्रह शुद्धि, सबै प्राणीमा दया शुद्धि र जल शुद्धि गरेर 5 प्रकारका शुद्धि यसरी बताउनु भयो।
जो जससँग सत्य र शुद्धता छ उसलाई स्वर्ग दुर्लभ हुँदैन। जसको वचन नै सत्य छ त्यो त अश्वमेध यज्ञ गरे भन्दा पनि विशेष हुन्छ। जो सधैँ सत्य बोल्दछन्, जसको मन वचन बाणी सबै शुद्ध छ, त्यस्ता व्यक्तिहरू त्यो संसारमा दुर्लभ छन्। त्यही भएर चित्तको भावनामा भएको दुराचार, चित्तमा भएको अपवित्रतालाई 1000 पटक माटाले 100 पटक पानीले धोए पनि सफा गर्न सकिँदैन। हामीले शरीरको मैलोलाई त साबुनले, स्याम्पूले अथवा कुनै वस्तुले सफा गर्न सकिएला शरीरको फोहोर, तर मनमा, चित्तमा, भावनामा फोहोर छ भने प्रभु त्यो भावनामा भएको फोहोरलाई न माटाले घोटेर जान्छ न त पानीले पखालेर जान्छ। त्यसका निम्ति त ज्ञान आर्जन गर्नुपर्छ, धर्म गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। जसका हात खुट्टा मन सुनियन्त्रित छन्, जसको मन नियन्त्रित छ, जसको मनले कहिल्यै नकारात्मक सोच्दैन भने उसले त तपस्याको फल, तीर्थको फल त्यही पाउँछ। जसलाई सम्मान दिँदा पनि फुर्किँदैनन् र अपमानमा पनि रिसाउँदैनन्, दुखी हुँदैनन्, र जो कसैसँग रिसाउँदैनन् भने ती त वास्तवमा साधु हुन्। साधुस्तु लक्षणम, त्यस्ता व्यक्ति त साधु हुन्। त्यसैले अब यो संसारमा कहिलेकाहीँ अकस्मात कुनै वस्तु प्राप्त हुन्छ अनि अकस्मात गुम्दछ, हामी त्यसैमा पीडा गर्दछौँ। अयाचितो मया लब्धो मत्प्रेषित पुनर्गतः। मैले नमागेको कुरा पनि पाएँ अनि मैले जो दिएको कुरा थियो फेरि त्यो नाश भएर गयो। जो जहाँबाट आयो त्यो त्यहीँ गयो। म किन शोक मान्नु, किन अचम्म मान्नु? यो विचार गर्नु। जसरी विभिन्न दिशाका चराहरू सधैँ एउटै रुखमा राति भेटिन्छन् तर बिहान विभिन्न दिशामा जान्छन् भने त्यसमा के अचम्म मान्नु? त्यसैले यो सुख र दुःख भनेको पनि त्यही चरा जस्तै हो। आयो बस्यो, त्यसको आफ्नो समय सन्जेल भोग गर्नु पर्यो। उडेर गइसकेपछि त्यहाँबाट जान्छ। त्यसैले अब के गर्नु पर्यो त भने जाने व्यक्ति आउँछ, आउने व्यक्ति जान्छ। अब यो विषयमा अचम्म मान्नुपर्ने छैन। त्यसैले यो प्राणी, यी प्राणीहरू पहिला पनि अदृश्य थिए। हाम्रो संसार पनि त्यस्तै हो। अब के हुन्छ, जन्मिनु मर्नु, अब जन्मेका मान्छेहरू मर्छन्, मरेका मान्छेहरू फेरि अर्को रूप लिएर अन्त कतै जन्मिन्छन्। त्यसो भएपछि यो संसारमा अचम्म मान्नु पर्दैन। यी प्राणीहरू पहिले अदृश्य थिए, माझमा देखिए, मरेपछि पनि अदृश्य हुन्छन्। यसमा पनि अचम्म मान्नु पर्दैन। 100औं बाणले घोचिए पनि बेला नभइकन व्यक्तिको मृत्यु हुँदैन। बेला भएपछि कुसको टुप्पाले छोइदा मात्रै पनि व्यक्तिको मृत्यु हुन्छ। समय यो कालको चक्र त अद्भुत छ प्रभु। त्यसैले लिनुपर्ने कुरा जसै लिइन्छ, जानुपर्ने ठाउँमा जानै पर्ने हुन्छ, त्यो जानुपर्ने पाउनुपर्ने कुरा पाइन्छ। र दुःख सुख पनि त्यस्तै हुन्, भोग्नुपर्ने समयमा भोग्नुपर्छ। त्यसै गरी प्रार्थना नगरिकन रुखले समय आएपछि फल दिए झैँ पूर्व जन्मका कर्मले आफ्ना आफ्ना समयमा आफ्नो आफ्नो फल दिइरहेका हुन्छन्। सत्कर्म गर्नु पर्यो। यहाँले बिरुवा लगेर रोप्नुभयो, बिरुवाको राम्रो स्याहार सुसार गर्नुभयो भने त्यो बिरुवालाई हे बिरुवा मलाई फल देऊ भनेर नमस्कार गर्नु पर्दैन। राम्रो कर्म गरेपछि, समय भएपछि, बेला आइसकेपछि, जो ऊ फुल्ने फल्ने बेला हो त्यो बेलामा फल आफै रुखले दिन्छ। रुखलाई नमस्कार गर्नु पर्दैन, रुखमा घुमिरहनु पर्दैन, रुखलाई ढोक गरेर ल मलाई फल देऊ भन्नु पर्दैन नि। रुखमा आफै समय भएपछि फल्दछ फल। त्यस्तै गरी हामीले पनि आफ्नो आफ्नो समयमा भाग्यले हामीलाई आफ्नो आफ्नो फल दिइरहेको हुन्छ। त्यसैले के गर्नुपर्छ त भने यो कर्म शुद्ध गर्नु पर्यो, पवित्र कर्म गर्नु पर्यो। जसरी हजारौं गाईका बथानमा बाछो छोडियो भने त्यो बाछो आफ्नै माउलाई खोज्दै जान्छ, त्यस्तै गरी पहिले नै गरेका कर्महरू मानिससँग त्यसै गरी पछ्याएर आउँछन्। त्यसैले पहिले गरिसकेको कर्म कर्ताका पछाडि रहन्छ भने यो सुकर्मको अथवा भनौँ जे पाइएको छ त्यसलाई राम्रोसँग सुखपूर्वक लिनु पर्यो। सकारात्मक कुरा, यसमा चिन्ता लिनुपर्ने आवश्यक छैन। पहिले गरिसकेको कर्म कर्ताका पछाडि पछाडि रहन्छ। पहिले गरेको त्यो कर्म चाहे शुभ अशुभ जे हो त्यो अनुसार भोग्नै पर्छ। त्यसैले यो विचार गर्नुपर्दछ। अब नीच व्यक्तिले अर्काको के गर्छ, सानो तोरीको जत्रो छिद्र पनि देख्छ तर आफ्नो बेलको जत्रो दोष भने देख्दैन। हामीले आफ्नो आङमा भएको, आफ्नो शरीरमा भएको दोष नदेख्ने, अरूमा भएको सानो छिद्र पनि देख्ने भनेर भन्छौँ। त्यस्तै नीच व्यक्तिले अर्कासँग रहेको सानो तोरीको दाना जस्तो पनि दोषलाई देख्दछ तर आफूमा बेलको दाना जत्रो ठुलो दोष छ भने पनि त्यो दोषलाई देख्दैन। त्यस्तो व्यक्ति त नीच व्यक्ति हो।
जो व्यक्ति राग र द्वेष गर्छन् भने तिनीहरूलाई कहिल्यै सुख छैन भन्ने विचार गरेर सुख समाप्ति खोजिरहेका हुन्छन् उनीहरूले। यसबाट के बुझ्नु पर्यो भने जो राग द्वेषसँगै रहनेलाई कतै पनि सुख छैन भन्ने विचार गरेर त्यो सुखको समाप्ति कहाँ छ भनेर मान्छे खोज्छन्। राग द्वेष गर्ने व्यक्तिहरू त सुखको अन्त्य खोजिरहेका छन्, सुख नहोस् सुखको समाप्ति खोज्दछन्। त्यसैले के गर्नु पर्यो त भने जहाँ स्नेहको डर हुन्छ त्यहाँ स्नेह नै डरको भाँडो हो, स्नेहको जरु नै दुःख हुनाले त्यसलाई छोड्नु चाहिँ के हो, महासुख हो। त्यसैले दुःख र सुखको शरीर भनेको अथवा दुःख र सुखको सीमा भनेको शरीर नै हो, शरीर नै हो, यो शरीरकै कारण हो दुःख र सुख। दुःखस्य च सुखस्य च, दुःख सुखको सीमा शरीर नै हो। जिउँदाका शरीरमा जन्मदै ती सँगै उत्पन्न भएर आउँछन्। दुःख जति सबै अर्काका नियन्त्रणमा हुन्छन् र सुख आफूमा रहन्छ। त्यसैले संक्षेपमा सुख र दुःखको लक्षण यही हो। हामीले कहिल्यै पनि हाम्रो खुसीको, हाम्रो दुःखको चाबी अरूलाई दिनु हुँदैन। हामीले अरूले प्रशंसा गर्यौँ भने हामी प्रसन्न रहन्छौँ, अरूले केही कुरा बोले भने हामी दुखी रहन्छौँ। अब भनेपछि के बुझ्नु पर्यो भने अर्काले प्रशंसा गरिदियो भने खुसी हुने, अर्काले केही नराम्रो कुरा गर्यो भने दुखी हुने। भनेपछि त हाम्रो दुःखको र सुखको साँचो त अर्कैको हातमा रहेछ। त्यसैले त्यो दुःख सुखको साँचो अरूलाई दिने होइन, आफैसँग राख्नु पर्यो, आफै आनन्द हुनु पर्यो, प्रसन्न हुनु पर्यो, आफू आफैमा रमाउनु पर्यो। दुःख र सुखको साँचो अरूलाई दिनु हुँदैन। त्यसैले सुखस्यानन्तरम दुःखम, दुःखस्यानन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत् परिवर्तते। सुखपछि दुःख आउँछ, दुःखपछि सुख हुन्छ। सुख र दुःख त मानिसका निम्ति चक्र जस्तै घुमिरहन्छन्, त्यसलाई सहज स्वीकार गर्न सक्नुपर्छ। यसरी नीतिका विषयमा आज सुतजी महाराजले 28,000 सौनकाद ऋषिहरूलाई श्रीमद् गरुड महापुराणका माध्यमद्वारा बताउनु भएको छ। जे भयो त्यो गयो, जे हुनेछ त्यो परै छ, वर्तमानमा रहनुपर्छ। त्यसैले त्यो शोकले के गर्नु हुँदैन, वर्तमानलाई बिगार्नु हुँदैन। त्यसैले के गर्नुपर्छ, वर्तमानमा रमाउनु पर्दछ। सुतजी महाराजले बताउनुभयो, हे प्रभु, यो संसारमा कोही कसैको मित्र छैन, कोही कसैको शत्रु छैन। कारणले गर्दा मात्रै कोही शत्रु जस्तो लाग्छ, कोही मित्र जस्तो लाग्छ। शोक अथवा भनौँ शोक र डरबाट जोगाउने प्रेम र विश्वासका पात्रका रूपमा कसले यो मित्र भन्ने 2 अक्षरको रत्न बनाएको होला प्रभु। एकपटक मात्रै कुनै मानिसले हरि भन्ने 2 अक्षरको शब्द उच्चारण गर्यो भने उसले मोक्षका निम्ति उसको द्वार सुरु भइसक्यो। 2 अक्षर छ नि प्रभु, सुख प्राप्तिका निम्ति हरि भन्दा बित्तिकै 2 अक्षर छ। त्यसैले यो विशेष गरी शाश्वत मित्र प्रेम गर्ने हो भने के गर्नुपर्दछ त भने जुवा तास आदि इत्यादि कर्म गर्नु हुँदैन, धन व्यवहार पनि गर्नु हुँदैन भनेर बताउँछ यहाँ। आफन्तहरूसँग धन व्यवहार गर्यो भने त्यही धनका कारण सम्बन्ध बिग्रिन्छ, मित्रहरूसँग पनि त्यसैले सम्बन्ध बिग्रिन्छ। त्यसैले शाश्वत मित्र प्रेम गर्ने हो भने जुवा खेल्ने, धन व्यवहार गर्ने यस्तो काम नगर्यो भने त्यो मित्रता धेरै समयसम्म रहन्छ। जुवा खेल्न भने झगडा हुँदैन, अनि आर्थिक कारोबार गरिएन भने त्यो मित्रतामा कपटीपन आउँदैन। कहिलेकाहीँ धनले पनि हाम्रो सम्बन्ध बिगारिरहेको हुन्छ। त्यसैले यो प्रकारका कुराहरू बताउनु भयो। अब विशेष गरेर मानिसको चित्त कस्तो हुन्छ भने बरु प्रलयकालीन वायु रोकिएला, समुद्रबाट उत्पन्न उच्च स्तरवा घोडाको वेग रोकिएला, तर व्यक्तिको वैराग्य बिना यो चित्त रोकिन सक्दैन। त्यसैले के गर्नुपर्छ त भने आफूमा वैराग्यताको भावना हुनुपर्दछ। आफ्नो परिवारको भेद अरूलाई नदिनु, अर्काको भेद पनि नलिनु। जसरी कछुवाले शरीरलाई लुकाउँछ त्यसै गरी घरमा रहेर के गर्नुपर्दछ भने आफू सुरक्षित रहने, अर्काको भावलाई विचार गरेर अर्काको दोषलाई देख्ने काम गर्नु हुँदैन। त्यसैले के गर्नुपर्दछ त भने जसले शिष्यलाई फकाएर, बालकलाई फकाएर शिष्यलाई नम्र व्यवहार गरेर देवतालाई तपस्या गरेर खुसी पार्छन् भने वास्तवमा संसारमा वास्तविक पण्डित तिनै हुन्, वास्तविक विद्वान तिनै हुन्। बालकलाई कुट्नु हुँदैन, बालकलाई पिट्नु हुँदैन। यहाँ के भनिन्छ भने मिष्टेन बालम विनयेन शिष्टम। बालकलाई फकाएर राम्रोसँग फकाइ फुलाइ गरेर खुसी पार्नुपर्छ। बालकलाई हप्की दप्की गरेर गाली गरेर खुसी पार्न सकिँदैन। त्यस्तै गरी शिष्यलाई नम्र भएर सम्झाउनुपर्छ, शिष्यलाई नम्र भएर बुझाउनुपर्छ, शिक्षा दिनुपर्छ। तपस्याहि देवान, देवतालाई तपस्याद्वारा खुसी पार्नुपर्छ। तर कसैले
मित्रलाई छल गर्छ, अपराधले धर्म गर्छु भन्छ, खोसेर धनी बन्छु, चोरेर धनी बन्छु भन्छ भने, अनि म सुखपूर्वक विद्या प्राप्त गर्न चाहन्छु भन्छ। त्यस्ता व्यक्तिलाई त कसैले पनि बुद्धिमान भनेर मानेका छैनन्, जसले अब कहिलेकाहीँ विद्या कमाउनका निम्ति दुःख पनि गर्नुपर्छ, छलेर कहिले पनि मित्रलाई खुसी बनाउने, छलेर मित्रता गर्न कहिले पनि सकिँदैन। त्यसैले यो कुरा विचार गर्नुपर्छ। फल खोज्ने दुर्बुद्धि मानिस त फलेका रुखको फेदै ढाल्न खोज्छ र त्यसको काम जरामै दोषी भएर ऊ असफल हुन्छ। त्यसैले साधना गर्ने तपस्वी हो, श्रम गर्नबाट भाग्ने र मदिरा पिउने व्यक्तिलाई त श्रद्धा गर्नु नै हुँदैन। जो साधना गर्छन् ती वास्तवमा तपस्वी हुन्। जो के गर्छन् भने श्रम, काम गर्न खोज्दैनन्, परिश्रम गर्न खोज्दैनन्, खराब कुरालाई ग्रहण गर्छन् भने ती दुर्बुद्धि भएका व्यक्तिहरू हुन्। अविश्वासीको विश्वास हुँदैन। मित्र, अब अविश्वासी व्यक्तिको त कहिल्यै पनि के हुँदैन भने विश्वास हुँदैन। त्यस्ता अविश्वासी व्यक्तिहरूसँग मित्रता गरियो भने, ऊ रिसायो भने भित्रको कुरा उसले खोलिदिन्छ। हजुरको गोप्य कुरा केही भन्नुभएको छ भने ऊ रिसाएको बेलामा कसैलाई भन्दैन सक्छ। त्यसैले सबै प्राणीमा के गर्नुपर्छ? सद्भाव गर्नुपर्छ, सबैमा प्रेम गर्नुपर्छ, तर विश्वास गर्नका निम्ति धेरै विचार गर्नुपर्दछ। त्यसैले जहाँसुकै गरिएका कामले पनि कर्तालाई पछ्याउँछ। सबैतिर त्यसो भए पनि धैर्य बुद्धिले काम गर्नुपर्दछ। यसरी धेरै कुराहरू यहाँ बताउनुभयो। अब मदिरा मान्छेले पिउँछ, रातिमा दही ग्रहण गर्ने, दिउँसोमा सपना देख्ने, दिउँसोमा सुत्ने, यी कामहरू छोड्नुपर्छ भनेर यसरी बताइएको छ। दरिद्रहरूका निम्ति समाज, वृद्धका निम्ति सोही अनुसारको खराब व्यवहार, कामना भाव, अनि धेरै भोजन गरियो भने, धेरै भोजन गर्नु पनि के हो त भने विष हो। त्यसैले यो विचार गर्नुपर्छ। धेरै भोजन गर्नु पनि हुँदैन। अजीर्ण हुने गरी, नपच्ने गरी भोजन गरियो भने त्यो रोगको भाव हो। त्यही भएर अत्यम्बुपानम कठिनासनश्च धातुक्षयो वेग विधारणञ्च दिवासयो जागरणञ्च रात्रौ षड्भिर्नराणां निवसन्ति रोगाः। चाहिए भन्दा धेरै खानु, पानी पिउनु, चाहिने भन्दा धेरै ग्रहण गर्नु, अनि धेरै कठिन कुरा खानु, अनि धातुस्खलन हुनु, दिउँसोमा सुत्नु, रातिमा जागा बस्नु, यी मानिसहरूलाई रोगका कारण हुन्। त्यसैले विशेष गरी के गर्नुपर्दछ त भने बिहानीको घाममा आनन्दसँग बिहान भगवान सूर्यलाई दर्शन गर्ने, यो प्रकारको कर्म गर्ने, राति जागा बस्ने, दिउँसोमा शयन गर्ने, यो काम गरियो भने शरीरलाई रोग लाग्दछ। यसरी नीतिले बताएको छ। त्यसै गरेर जो कहिल्यै सफा हुँदैन, मैलो छ, जसले कहिले दाँत माझ्दैन, धेरै खान्छ, क्रूर बोल्छ, घाम झुल्कँदा र अस्ताउँदा पनि सुतिरहेकै हुन्छ, त्यस्ता त भगवान नै भए पनि उसलाई धन लक्ष्मीले छोड्दछन्। अर्थात् धन कमाउनका निम्ति, अर्थोपार्जन गर्नका निम्ति, लक्ष्मीलाई प्रसन्न गराउनका निम्ति सधैँ सफा रहनु पर्दछ। सधैँ लुगा मैलो लगाउने, कपाल रुखो हुने, साँझमा सुत्ने, धेरै खाने, धेरै के गर्ने त भने नकारात्मक भाव व्यक्त गर्ने व्यक्तिलाई त लक्ष्मीले सधैँ छोड्दछिन्। अब यहाँ के गर्नु पर्यो त भने टाउको राम्ररी धुने, गोडा सफा गर्ने, थोरै भोजन ठिक्क गर्ने, त्यस्तै गरेर सकारात्मक गुणहरूलाई ग्रहण गरियो भने त्यो बेला लक्ष्मी पनि आउनुहुन्छ। त्यही भएर के गर्नुपर्दछ त भने जुनसुकै फुललाई पनि मान्छेले प्रेम गर्दछन्, जसरी पुष्पलाई प्रेम गर्दछन्, प्रेमपूर्वक शिरमा ग्रहण गर्छन्, त्यस्तै गरी सकारात्मक व्यक्तिलाई पनि सबैले प्रेम गर्दछन्। धेरै लामो समयसम्म बाँच्न चाहने व्यक्तिले के गर्नुपर्दछ त भने बासी कुरा खानु हुँदैन, खराब कुरा खानु हुँदैन। त्यस्तै गरेर गाईबाट, धानबाट र पुत्रबाट, शरीरबाट उत्पन्न धुलाको प्रशंसा हुन्छ। यी धुलाले महापाप नाश गर्दछन् भनिएको छ गाईको सेवा गर्दा। त्यस्तै गरेर कृषि कर्म गर्दा गरिएको परिश्रमले शरीरलाई राम्रो गर्दछ। कसैले बैरीसँग सन्धि गरेर ढुक्कसँग बस्यो भने रुखका हाँगामा निधाएर खसेपछि बिउजेको जस्तै हुन्छ। कर्मले धेरै नम्र हुनुपर्दछ, क्रूर हुनु हुँदैन। नम्रताले नै नम्रतालाई र कठोरतालाई पनि फेरि कहिलेकाहीँ घात गर्न सक्छ। यो कुरा पनि विचार गर्नु यहाँ यसरी बताउनु भयो। धेरै सोझो पनि नहुनु, धेरै अत्यन्त सोझो हुँदा पनि के हुन्छ भने सोझा रुखहरू काटिन्छन्, बाङ्गा छाडिन्छन्। त्यसैले धेरै सोझो पनि हुनु हुँदैन। तर नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जनाः। फलेका वृक्ष र गुणी व्यक्तिहरू सधैँ झुकेका हुन्छन्, नुगेका हुन्छन्, नम्र हुन्छन्।
तर शुष्क वृक्षाश्च मूर्खाश्च ननमन्ति कदाचन, सुकेका रुख र मूर्ख मानिसहरू बरु भाँचिन्छन् तर कहिल्यै झुक्दैन। यसबाट के बुझ्नु पर्यो भने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। जसमा गुण छ भने ती गुणी व्यक्तिहरू नम्र हुन जान्दछन्, झुक्न जान्दछन्, फलेको वृक्षको हाँगो जसरी नुग्दछ। तर जो मूर्ख छन् भने त्यस्ता मूर्ख व्यक्तिहरू रुख, सुकेको रुख जस्तै हुन्। सुकेको रुख बरु भाँचिन्छ तर कहिले नुग्न सक्दैन। त्यस्तै मूर्ख व्यक्तिहरू पनि अरूका समक्षमा झुक्न जान्दैनन्, अरूका समक्षमा नम्र हुन जान्दैनन्। त्यसैले नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जनाः यसरी बताउनुभयो। जसरी अब यहाँ सन्तानको लक्षण बताउनुहुन्छ, एके नापि सुपुत्रेण विद्यायुक्तेन धीमता कुलम पुरुष सिंहेन चन्द्रेण गगनम यथा। विद्या भएको ज्ञानी एउटै असल बुद्धिमान छोरा छ भने पनि त्यो सिंह पुरुष जस्तो पुत्रले नै कुललाई आकाशको चन्द्रमा झैं उज्यालो पार्छ। जसरी एक चन्द्रमा आकाशमा हुँदा पनि संसारमा उज्यालो छ, त्यस्तै एक असल पुत्र भयो, एक असल सन्तान भयो भने उसले कुलको नै के गर्दछ भने सम्मान बढाउँछ। एके नापि सुवृक्षेण पुष्पितेन सुगन्धिना वनम सुवासितम सर्वम सुपुत्रेण कुलम यथा। राम्रो सुगन्धित फूल, एउटा फूल छ जंगलको बीचमा फुलेको भने त्यो फूलले समस्त जंगललाई, समस्त वनलाई नै सुगन्धित बनाउँछ। त्यस्तै एक सुपुत्र छ भने त्यसले पनि कुललाई नै, आफ्नो वंशलाई नै के गर्दछ सुगन्धित पार्दछ। एको हि गुणवान पुत्रो निर्गुणेन सत्येन किम। गुणहीन हजारौं सन्तान भए पनि, सयौं सन्तान भए पनि, 100 सन्तान छन् तर कसैमा गुण नै छैन भने त्यसको के अर्थ। बरु एउटै असल पुत्र होस्, एउटै असल पुत्री हुन्, एउटै असल सन्तान होस्, त्यो राम्रो हो। यसरी बताउनु भो। जसरी एउटा हजारौं ताराले नसकेको अँध्यारो एउटै चन्द्रमाले नाश गर्दछ, त्यस्तै गरी हजारौं धेरै सन्तान भएर, 100औं सन्तान भएर के गर्नु, दर्जनौं सन्तान भएर एउटामा पनि गुण छैन भने त्यसको के काम। यसरी बताउनु भो। बच्चालाई के गर्नुपर्छ त भने 5 वर्षसम्म प्रेम गर्नु, 10 वर्षसम्म उसलाई सम्झाइ बुझाइ गर्नु र 16 वर्ष पुगिसकेपछि उसलाई आफ्नै मित्रको जस्तो व्यवहार गर्नु। यसरी बताइयो। यो संसारमा के गर्नुपर्छ, साना साना कुराहरूमा सुख खोज्नुपर्छ। धेरैवटा कमजोर वस्तुहरूलाई एकै ठाउँमा मिलाइयो भने ती शक्तिशाली हुन्छ। जसरी घाँसहरूका त्यान्द्रा त्यान्द्रा बाटेर डोरी बनाइयो भने त्यो डोरीले हात्तीलाई पनि बाँध्न सकिन्छ, हात्तीलाई पनि तान्न सकिन्छ। तर एउटा घाँसको तृणले, एउटा घाँसको सिन्काले, एउटा घाँसको सानो एउटा कुनै टुक्राले सिंहलाई, बाघलाई, हात्तीलाई तान्न सकिँदैन नि। तर तिनै घाँसहरूलाई, तिनै तृणका टुक्राहरूलाई, ती घाँसहरूलाई बाटेर धेरै डोरी बनाइयो भने त्यो डोरीले हात्तीलाई पनि तान्न सकिन्छ। त्यसैले एकतामा बल हुन्छ, जुटेर सामना गर्न सकिन्छ, फुटेर होइन। यो प्रकारको कुरा बताउनु भो। जसले अर्काको धन खोसेर के गर्छ भने मोज मस्ती गर्दछ भने त्यो नरकमा जान्छ। देवताको धन नाश, ब्रह्मस्वको अपहरण र ब्राह्मणलाई अतिक्रमण गर्दा कुल नै सखाप हुन्छ व्यक्तिको। त्यसैले यसरी यहाँ के गर्नु बताउनु भो। व्यक्ति त उमेरमा शान्त रहन सक्नुपर्छ। यहाँ बताउनु भएको छ नीतिकारले, व्यक्ति त के हुन्छ, युवा अवस्थामा जोसिलो भयो भने, युवा अवस्थामा आफ्नो जोशले गर्दा आफ्नो संयमतालाई बिर्सियो भने त त्यो कुनै अर्थ छैन। त्यसैले नवयुवक अवस्थामा पनि जो शान्त रहन सक्छन्, पवित्र रहन सक्छन्, तिनै नै वास्तवमा के हुन् त भने संसारमा वास्तविक व्यक्ति हुन्। त्यस्तै गरेर चित्तका अधीनमा रहने धातुका नियन्त्रणमा शरीर रहन्छ। त्यसैले चित्त नाश भएपछि धातु पनि नाश हुन्छ। त्यसैले चित्तको सधैँ रक्षा गर्नुपर्छ र चित्त स्वस्थ भयो भने मात्रै धातु पनि सुन्दर हुन्छ। यसरी बताउनु भो। त्यस्तै गरेर अब कलियुगमा लक्षणहरू बताउनु भो। कलियुगमा कस्तो हुन्छ, धर्मको अपचलन हुन्छ, तपस्या गर्दैनन् मान्छेहरू, सत्य बोल्दैनन्, पृथ्वी बाँझै हुन्छ, पृथ्वीमा के गर्दैनन्, खेतीपाती गर्दैनन्, मानिसहरू कपटी हुन्छन्, लोभी हुन्छन्। त्यस्तो कलियुगमा कति कष्टले बाँच्ने व्यक्तिहरू छन्। त्यसैले यहाँ यसरी बताउनु भो, कुपुत्रले कहिल्यै सुख हुन सक्दैन, कुमित्रले कहिल्यै विश्वास हुन सक्दैन र कुराज्यमा बसेर कहिल्यै जीवनको प्राप्ति गर्न सकिँदैन। अर्काको अन्न, अर्काको धन, अर्काको ओछ्यान, अर्काको घरको बासले त इन्द्रको पनि सुख सकिन्छ। त्यही भएर यो कुरा विचार गर्नुपर्दछ।
अब यहाँ के बताइएको छ भने बोल्दा छोइदा, सँगै हिँडुल गर्दा, सँगै भोजन गर्दा, सँगै बस्दा, सँगै सुत्दा एक व्यक्तिमा भएको खराबपन अर्को व्यक्तिमा पनि सर्छ भनेर बताइएको छ। त्यसैले सधैँ सज्जनको मात्र सङ्गत गर्नुपर्छ। प्रिय भक्तवृन्द, यो कुरा यहाँ बताउनु भयो। त्यस्तै गरेर एउटै शैयामा सुत्नाले, भोजनको पङ्क्तिमा मिसिनाले, एउटा घैलाबाट अर्का घैलाको पानी दूषित भए जस्तै गर्दा के हुन्छ त भने खराब व्यक्तिसँग सँगसँगै हिँड्नाले, सँगै बस्नाले, सँगै खानाले पनि व्यवहार, आचार व्यवहार सबै के हुन्छ त भने वास्तवमै बिग्रिन्छ। आफ्ना सन्तानहरूलाई, शिष्यहरूलाई धेरै प्रेम गरियो, धेरै सम्मान गरियो, धेरै शुश्रूषा गरियो भने पनि उनीहरू मात्तिन सक्छन्। त्यसैले कहिलेकाहीँ सम्झाउनु पर्छ है भनेर नीतिकारले बताउनु भएको छ। त्यस्तै गरेर धेरै हिँड्नाले प्राणी, पानीले पर्वत, अब घामले लुगालाई छिट्टै पुरानो बनाउँछ, अधमले के गर्छ झगडा गर्दछ, मध्यम मान्छेले मिलाप गर्दछ। अब यहाँ के छ भने उत्तम व्यक्तिहरू त मान सम्मान प्रेमको आशा गर्दछन्, किनभने मान नै के हो त सबै व्यक्तिहरूको, महापुरुषहरूको धन हो। र अब यहाँ यसरी बताउनु भएको छ, धनको मूल नै मान हो र मान भएपछि धनको के, मान नभयो अथवा मान भइसकेपछि धनको के नै अर्थ छ र मान छ। स्वाभिमान नाश हुनेका लागि धन र आयुले के गर्नु। अधमले के गर्छ धन इच्छा गर्दछ, मध्यमले धन र मान दुवै चाहन्छन्, तर उत्तम व्यक्तिले मानको मात्र अपेक्षा गर्दछन्, किनभने मान नै महापुरुषहरूको के हो, धन हो। अधमा धनमिक्षन्ति धनमानौ हि मध्यमाः उत्तमा मानमिक्षन्ति मानो हि महताम धनम। यसरी यहाँ बताउनु भयो। जसरी वनको सिंह भोकाए पनि अर्काले दिएको अर्काको भागलाई खानका लागि कान झुकाउँदैन, वनको सिंहले त्यस्तै निर्धन भए पनि राम्रो कुलमा जन्मने मानिस कहिल्यै पनि नीच काम गर्दैन भनेर यहाँ बताउनु भएको छ। वनमा रहेको सिंहलाई कसैले नाभिसेको नसंस्कारः सिंहस्य क्रियते बने, वनमा रहेको सिंहलाई कसैले अभिषेक पनि गर्नु पर्दैन, कसैले बताउनु पनि पर्दैन, तर पनि ऊ उच्च साहसी जीवन हुनाले सधैँ आफै पशुको राजा बन्दछ। अल्छे व्यापारी, मान खोज्ने सेवक, विलासी भिक्षु, कामुक निर्धन र कर्कश बोल्ने व्यक्ति जस्तोसुकै भए पनि तिनीहरूले कहिल्यै राम्रो काम गर्न सक्दैनन्। त्यस्तै गरेर आता व्यक्ति निर्धन भयो, कृपण व्यक्ति धनी भयो, नटेर्ने सन्तान भए, दुर्जनको सेवा भयो र अर्काको अब अपकार गर्ने बानी छ भने यी पाँचवटा दुश्चरित्रले मानिसहरूलाई छिट्टै मृत्युको नजिक पुर्याउँदछ। आफ्नो बेलैमा के भयो त पति पत्नीको मृत्यु भयो भने, आफन्तको हेला भयो, ऋणमा सहभागिता भयो, कुमान्छेको सेवा भयो र दरिद्रताले मित्रहरू भागेका, यी पाँच कुराले आगो बिना नै व्यक्तिलाई डढाउन थाल्दछ। चिन्ता हजारौं हुन्छन्, तीमध्ये पनि निजको अपमान अनि सहज काममा परेको बाधा, यी प्रकारका कुराबाट तरबारको धार जस्तै चिन्ता उत्पन्न हुन्छन्। अनुशासनमा रहेको छोरा, धन कमाउने विद्या, निरोगी शरीर, सज्जनको सङ्गत र अनुशासित र हितकारी पत्नी, यी पाँचवटा कुरा त के हुन् त भने सुखको कारण हुन्, सुख प्राप्त गर्ने माध्यम हुन्। दुःखको जरा यिनीहरूले उखलिदिन्छन्। जो अधैर्य छन्, कठोर बोल्दछन्, जो फोहोरी छन्, यस्ता प्रकारका व्यक्ति त बृहस्पति नै भए पनि कहाँ पुज्न योग्य हुन्छन् र। त्यसैले आयु, कर्म, चरित्र, विद्या र मृत्यु, यी पाँच कुरा त जन्मिँदै प्राणीहरूका निम्ति निश्चित रहन्छन्। अब पर्वत चढ्दा, पानीमा खस्दा, गोठमा बस्दा, दुष्टका बन्धनमा पर्दा र मासिदा उकास्नुलाई गुण भनेर यहाँ प्रशंसा गरिएको छ। अब यहाँ के गरियो त बादलको छाया, दुष्टको प्रेम अनि दुष्टको त्यो धन, यी सबै कुराहरू अस्थायी हुन् संसारमा। अब यहाँ यसरी बताउनु भएको छ, हामी 100 वर्ष बाँच्छौँ भने 100 वर्षको छोटो आयु त आधा रात, आधा जीवन त निदाउँदै बित्दछ, अनि बाँकी जीवन रोग शोक बुढौलीले आधा जीवन सधैँ निष्फल हुन्छ। मानिसको 100 वर्षको आयुको आधा रातले लग्यो, बाँकी आधाको आधाभन्दा बढी बाल्यकालमा बित्यो। मित्र वियोग, मृत्यु शोक, राजा सेवा आदिमा केही समय गयो। पानीको तरङ्ग झैँ चञ्चल जीवनमा किन अभिमान गर्ने, किन घमण्ड गर्ने। त्यसैले यो कुरा विचार गर्नुपर्दछ। रात र दिनले बनेको संसार सकिनै लागेको ठानेर चल्नुपर्छ। सर्पले हावा खाए झैँ प्राणीलाई मृत्युले तानिरहेको छ। व्यक्ति जति जति के हुन्छ, यथा यथा हि पुरुषः शास्त्रम समधिगच्छति, जति जति मानिस शास्त्रमा प्रवेश गर्दछ उति उति नै उसका बुद्धिले विशिष्ट ज्ञानमा रुचि लगाएको हुन्छ।
जति जति मानिसलाई बुद्धिलाई कल्याणमा लगाउँछ उति नै प्रिय हुँदै लोकमा सबैतिर आबद्ध हुन्छ। लोभ, अल्छी र अविश्वास यी तीन कुराले मानिस मासिन्छ। त्यसैले लोभ, अल्छ्याइ र विश्वास त्यो के गर्नु हुँदैन भने अविश्वास गर्नु हुँदैन। अनि त्यस्तै गरेर जबसम्म आइ लाग्दैन डरसँग त्यो बेलासम्म डराउनु, अत्यन्त कडा डर उपस्थित भएपछि नडराए झैँ भएर रहनु पर्दछ। बाँकी रहेको ऋण, अग्नि र रोग यी तीन कुराहरू बारम्बार बढिरहन्छन्। त्यसैले यिनलाई कहिल्यै पनि बाँकी राख्नु हुँदैन। ऋणशेषं चाग्निशेषं व्याधिशेषं तथैव च पुनः पुनः प्रबद्धन्ते तस्मात् शेषं न कारयत्। अब ऋण बाँकी छ भने पनि बढ्दै बढ्दै जान्छ, अग्नि बाँकी छ भने पनि त्यो बढ्दै बढ्दै जान्छ, रोग बाँकी छ भने पनि बढ्दै बढ्दै जान्छ। त्यसैले यी कुरामा विचार गर्नुपर्छ। रोग छ भने तत्कालै उपचार गरिहाल्नुपर्छ, किनभने रोग त प्रतिदिन बढ्दै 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 जान्छ। त्यस्तै गरेर कस्तो गर्नुपर्छ भने मित्रलाई कसरी चिन्नुपर्छ। परोक्षे कार्यहन्तारं प्रत्यक्षे प्रियवादिनं वर्जयेत् तादृशं मित्रं मायामयमरिं तथा। जसरी के गर्छन् त भने अगाडि के गर्छन् परोक्षमा पछाडि कामलाई बिगार्दिन्छन्, तर प्रत्यक्ष हुँदा के गर्छन् मिठो बोलिदिन्छन्। त्यस्ता प्रकारका छल गर्ने मित्रहरूलाई तत्कालै त्याग्नुपर्छ। सफा पानीलाई पनि हिलोले के गर्छ मैलो पारेको जस्तै दुष्टको सङ्गतले त सज्जन व्यक्ति पनि बिग्रिन्छ। त्यसैले दुष्टको कहिल्यै सङ्गत नगर्नु। जहाँ जेठा व्यक्तिहरू, जहाँ वृद्ध व्यक्तिहरू, जहाँ पाका व्यक्तिहरू छैनन् भने त्यो सभाको कुनै अर्थ छैन। जो धर्म बोल्दैनन् भने त्यो मान्छे कसरी विशिष्ट हुन सक्छ र? जहाँ सत्य छैन भने त्यहाँ धर्म हुँदैन, जहाँ छल रहेको छ भने त्यहाँ सत्य हुँदैन। त्यसैले मानिसहरूमा ब्राह्मण, तेजहरूमा आदित्य, शरीरभरिमा शिर र व्रतहरूमा सत्य नै उत्तम हो। सबैभन्दा ठुलो व्रत त सत्य हो। सत्यताको पालन गर्नु यो नै सबैभन्दा ठुलो व्रत हो। जहाँ मन प्रसन्न हुन्छ त्यही नै मङ्गल हो। जहाँ सकारात्मक कुराको प्राप्तिबाट मन के हुन्छ प्रसन्न हुन्छ। तन मङ्गलम यत्र मनः प्रसन्नम तज्जीवनम यत्र परस्य सेवा। जहाँ मन प्रसन्न छ, जहाँ मन आनन्दित छ त्यही नै मङ्गल हो। अर्काको उपकारका निम्ति खर्च गरेको जीवन नै वास्तविक जीवन हो। त्यो जीवन नै वास्तविक जीवन हो जुन जीवनले अरू दुखी गरिबहरूको सेवा गरे, अरूको सेवा शुश्रूषा गरे। अनि वास्तवमा आर्जन के हो त भने आफ्ना कुल कुटुम्ब, आफ्ना परिवारले आनन्दसँग रमाएर आनन्द लिन सकेका छन्, वस्तुको भोग गर्न सकेका छन् भने त्यही नै वास्तवमा के हो त भने वास्तविक आर्जन हो भनेर बुझ्नु पर्दछ। यसरी बताउनु भएको छ। सबैको घरको अन्त्य भनेको पुरानो हुनु हो। उत्थानको अन्त्य पतन हो, संयोगको अन्त्य वियोग हो र जीवनको अन्त्य मरण हो भनेर बताउनु भएको छ नीतिकारले। फिर्ता आउनुपर्ने हो भने धेरै टाढा जानु हुँदैन। पानी उपलब्ध हुने ठाउँ र चिल्लापात हुने वृक्षका नजिकैबाट फिर्नुपर्छ। नेताविहीन ठाउँमा, धेरै नेता भएको ठाउँमा अनि बालकको नेतृत्वमा पनि त्यहाँ विभिन्न बाधाहरू आइपुग्छन्। यसमा विचार गर्नुपर्दछ। फेरि यो संसार कस्तो छ त भने जहाँ अर्थ छैन, जहाँ सम्पत्ति छैन भने त्यहाँ हितैषी दाजुभाइहरू पनि हुँदैनन्। यस्तो बताएको छ। धनले पीडितका त न हितैषी छन् न दाजुभाइ छन् यो कलियुगमा। यस्ता प्रकारका कुराहरू यहाँ सुतजी महाराजले 28,000 सौनकादिश्वरलाई धेरै प्रकारका कुराहरू बताउनु भएको छ। जो ठाउँमा छन् प्रभु, जसरी पानीको अनुपातमा कमल के हुन्छ माथि उड्छ, आफ स्वामीको उन्नति अनुसार नै सेवकले गर्व गर्दछ। आफ्नो ठाउँमा रहेको जो कमल छ, कमलका जल र सूर्य गरेर मित्र हुन्छन् र ठाउँबाट हटेपछि तिनै कष्ट दिने र सुकाउने खालका हुन्छन्। ठाउँमा रहेको कमलका दुई मित्र नै उसका शत्रु बन्दछन्। सूर्यले पानीमा रहेको पद्मलाई, पानीमा रहेको कमललाई प्रेम गर्छ, पाखालाई सुकाउँछ। त्यसैले ठाउँमा रहेको व्यक्ति पूजिन्छ। जो आफू ठाउँमा बस्दछ, आफ्नो अस्तित्वमा रहन्छ, त्यो व्यक्ति के हुन्छ पूजिन्छ। सधैँ अरूले पुज्दछन्, पूजित हुन्छ त्यस्तो व्यक्ति। तर ठाउँबाट हटेपछि त स्थान भ्रष्टा न पूज्यन्ते केशा दन्ता नखा नराह। शरीरमा रहन्जेल राम्रो भएको कपाल, नङ, दारी यी के हुन्छन् त भने जसरी ठाउँबाट हटेपछि तिनीहरू फोहोरका रूपले गनिन्छन्, त्यसै गरी व्यक्तिले आफ्नो स्थान छोड्यो भने पनि त्यो फोहोर जस्तै हुन्छ। आचारले कुलको, भाषाले देशको अनि
त्यस्तै गरेर शरीरले भोजनको जानकारी गराउँछ। समुद्रमा वर्षा अघाएकालाई भोजन, समृद्धलाई दान र खराब व्यक्तिलाई सहयोग, यी सबै कुराहरू व्यर्थ रहन्छन्। जो जतरै पनि नजिक हुन्छ, तर हृदयबाट निस्केपछि नजिकै भएको व्यक्ति पनि टाढा हुन्छ। दूरस्थोपि समीपस्थो यो यस्य हृदय स्थितः हृदयादपि निष्क्रान्तः समीपस्थोपि दूरतः। जो व्यक्ति हृदयमा छ भने ऊ व्यक्ति शारीरिक रूपले, भौतिक रूपले टाढा रहे पनि नजिकमा हुन्छ। तर हृदयबाट निस्केको व्यक्ति, जसलाई मनले सम्मान गर्दैन, त्यस्तो व्यक्ति त नजिकै छ भने पनि हृदयाद अपि निष्क्रान्तः समीपस्थोपि दूरतः, त्यस्तो व्यक्ति नजिकै भए पनि टाढा जस्तो हुन्छ। अब यो संसारमा सबैको एउटा धन छ, त्यो धनको विषयमा बताउनु भयो। कुरूपको पनि अत्यन्त सुन्दर रूप विद्या हो। अत्यन्त गोप्य धन भनेकै विद्या रूपी धन हो। व्यक्तिलाई सज्जन बनाउने पनि विद्या नै हो। गुरुको पनि गुरु विद्या हो। दुःख नाश गर्ने बन्धु पनि विद्या हो। देवताको पनि देवता विद्या र मानिसलाई राजाले पूजा गर्ने पनि विद्या हो। तर विद्या नभएको व्यक्ति त पशु समान हुन्छ। त्यसैले रूप छैन तर विद्या छ, विद्या रूप हो। व्यक्ति के छन् भने धन छैन भने पनि विद्या रूपी धन छ भने वास्तवमै त्यो गोप्य धन हो र व्यक्तिलाई सज्जन बनाउने पनि धन हो। तर जसँग के छैन भने विद्या छैन भने त्यो त के हो त भने विद्या नभएको व्यक्ति त पशु समान हो। विद्या विहीनः पशु हो। हजुरले घरमा टन्न धन सम्पत्ति कमाएर राख्नु भएको छ, त्यो राखिएको धन के हुन्छ, अरूले चोर्न सक्छन्, अरूलाई भाग लगाउनु पर्छ। तर विद्यारूपी धन त हजुरको न चोरी हुन सक्छ, न कसैलाई भाग लगाउनु पर्छ। त्यसैले यस्तो धन कमाउनुहोस् जो धन कहिल्यै चोरी हुन नसकोस्, कहिल्यै नष्ट भएर जान नसकोस्। जुन धनलाई जति प्रयोग गर्यो त्यति बढ्दै बढ्दै जाओस्। त्यसैले धर्मरूपी धनलाई, विद्यारूपी धनलाई, ज्ञानरूपी धनलाई आर्जन गर्नुपर्छ। हामीले संसारमा द्रव्यरूपी धनलाई धेरै आर्जन गर्यौँ, पैसालाई धेरै आर्जन गर्यौँ, धातुलाई धेरै आर्जन गर्यौँ। तर त्यो आर्जन गरेको वस्तु जति प्रयोग गर्दै गयो त्यति नष्ट हुँदै जान्छ। तर धर्मरूपी, ज्ञानरूपी, सत्यतारूपी, विद्यारूपी धन यदि हजुरहरूले कमाउनु भएको छ भने त्यो धन जति प्रयोग गर्दै गइन्छ, जति त्यो धनलाई उपभोग गर्दै गइन्छ त्यति त्यति बढ्दै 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 जान्छ। यसरी के गर्नुभयो त विष्णुले सौनकजीलाई अब के गर्नुभयो, यो नीतिसारका विषयमा जो बताउनु भएको थियो सबै प्रकारका कुराहरू जसरी भगवान हरिले रुद्रलाई बताउनु भयो र त्यसै गरी ब्रह्माले व्यासलाई बताउनु भयो, त्यही कुरा सौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले नीतिका विषयमा बताउनु भयो। नीतिशास्त्रका विषयमा अनन्त प्रकारले व्याख्या गर्नुभयो। र आगामी अध्यायमा अब ब्रह्माले भन्नुहुन्छ, हे व्यासजी, सबै प्राप्ति हुने हरिका व्रतहरूका विषयमा बताउँदछु। सबै महिना, नक्षत्र, तिथि र बारहरूमा भगवान हरिलाई पूजा गर्नुपर्छ। रातमा एक भक्ति रहेर फलाहार गरी उपवास बस्दा धन, धान्य, पुत्र, राज्य र यश यी प्रकारका कुराहरू प्राप्ति गर्न सकिन्छ। प्रतिपदामा वैश्वानर र धनदाता कुबेरको पूजा गरिन्छ। प्रतिपदा र अश्विनी नक्षत्रमा उपवास गर्नेलाई ब्रह्माले धनको प्रदान गर्नुहुन्छ। द्वितीयमा यम र लक्ष्मीनारायणले अर्थ प्रदान गर्नुहुन्छ। तृतीयमा गौरी, विघ्नेश, शङ्कर यी त्रिदेवको पूजा गर्नुपर्छ। चतुर्थीमा चतुर्व्यूह र भगवान हरिको पूजा गर्नुपर्छ। षष्ठीमा कार्तिकीय र रवि अनि सप्तमीमा भास्कर भगवानको पूजा हुन्छ। अष्टमीमा दुर्गा पूजा, नवमीमा माता र दिशा पूजा हुन्छ। दशमीमा यम र चन्द्रमा एवं एकादशीमा ऋषिहरूको पूजा गर्दा सार्थक हुन्छ। द्वादशीमा हरि, त्रयोदशीमा महेश्वर, चतुर्दशी तिथिमा एवं पूर्णिमामा ब्रह्माजी र औँसीमा पितृहरूको पूजा गर्नु यो सार्थक हुन्छ भनेर बताउनु भयो। त्यस्तै गरेर औँसीमा बारहरू र भास्कर आदिको पूजा गरिन्छ। साथै सबै प्रकारको कुरा दिने नक्षत्र र योगहरूको पनि पूजा गरिन्छ, यसरी बताउनु भयो। अब अनङ्ग त्रयोदशीका विषयमा बताउनु भएको छ। ब्रह्माजीले भन्नुहुन्छ, हे व्यास, मङ्सिर शुक्ल पक्षमा अनङ्ग त्रयोदशी पर्दछ। मल्लकाको दत्योन चढाएर धतुराले भगवान शिवजीको पूजा गर्नुपर्छ। भगवान शिवजीलाई विशेष गरेर मधु नैवेद्य अर्पण गर्नुपर्छ। पुष महिनामा भगवानको पूजा गर्दा, योगेश्वरको पूजा गर्दा बेलपत्र चढाएर कदम्बको दत्योन दिएर नैवेद्यका रूपमा यसरी विभिन्न प्रकारका प्रसादहरू चढाउनु। माघमा कुन्द मोतीको माला चढाएर भगवानको पूजा गर्नु, भगवान नटेश्वरको पूजा गर्नु। त्यस्तै गरेर
फागुनमा भगवानको पूजा गर्दा मरुवक नामको फूल, सक्खर, साग, नैवेद्य र आँपको दत्युन चढाएर वीरेश्वर भगवान शिवजीको पूजा गर्नु। चैत्रमा कपुर, बरको दत्युन र पुरीको नैवेद्य चढाएर स्वरूप नामका देवतालाई पूजा गर्नु। वैशाखमा अशोक पुष्प र लड्डुले शम्भु भगवानको पूजा गर्नु। अनि महारूपका लागि गुड भात नैवेद्य, डुम्री दत्युनका लागि दिएर जातिफल, चम्पक बेल आदिले जेठमा प्रद्युम्न भगवानको पूजा गर्नु। त्यस्तै गरेर आषाढमा नियमपूर्वक भगवानलाई अपमार्ग चढाएर पूजा गर्नु। श्रावणमा शूलपाणी भगवान शम्भुलाई करवीर, गन्धासन, घिउ आदिले पूजा गर्दै करवीरकै दत्युन भगवानलाई अर्पण गर्नु। भदौमा बकुल पुष्प, अपुङ्गो पुवा चढाएर सद्योजात भगवानको। असौजमा सुराधिपको पूजा गर्नु, वस्त्र र सुगन्धहरू चढाएर। कार्तिक महिनामा चम्पकको पुष्प, स्वर्ण कलशको जल, मोदक र खैरको काठ भगवानलाई त्यो प्रकारले अर्पण गरेर रुद्र भगवानको पूजा गर्नु। अनि दूध साग चढाउँदै कमलका फूलले वर्षभरि भगवान शिवको पूजा गर्नुपर्दछ। भगवानको पूजा गरिसके पछाडि रातमा गीत वाद्यसहित जागराम बसेर बिहान पूजा गर्दै दुखी गरिबहरूलाई, ब्राह्मणहरूलाई दान दिनु। त्यस्तै गरेर गाईलाई भोजन गराउनु, ब्राह्मणलाई भोजन गराउनु, दुखी गरिबहरूलाई भोजन गराउनु। यसै प्रकारले यसै किसिमले सबै व्रतहरूको उद्यापन गरिन्छ, समापन गरिन्छ। र व्रत गर्नाले श्री, आयु, आरोग्य, सौभाग्य, भाग्य सबै प्रकारका कुराहरू प्राप्त गर्न सकिन्छ। अब यहाँ अखण्ड द्वादशी व्रतका विषयमा ब्रह्माजीले बताउनु भएको छ। भुक्ति र मुक्ति प्रदान गर्ने अखण्ड द्वादशीको व्रतका विषयमा अब बताउँदछु। हे व्यास, हजुरले ध्यानपूर्वक श्रवण गर्नुहोस्। मङ्सिर महिनाको शुक्ल पक्षमा गव्य खाएर उपवास बसेपछि द्वादशीबाट 4 महिना भगवान विष्णुको पूजा गर्दै 5वटा पात्रमा धान, चामल, विप्रलाई दिएर विभिन्न प्रकारको उच्चारण गर्नु मन्त्रलाई। हे भगवान, 7 जन्मसम्म मैले जे जति अखण्ड व्रतहरू गरेको छु, हजुरको प्रसन्नताले ती सबै मेरा लागि अखण्ड हुन्। जसरी सम्पूर्ण अखण्ड जगतमा हजुर पुरुषोत्तम हुनुहुन्छ, त्यसै गरी मेरा सबै व्रतहरू अखण्ड रहन्। यसरी के गर्नु? भगवानको पूजा गर्नु, भगवानलाई सम्झिनु। चैत महिनामा सातु सहितको र साउनमा घिउ सहितको पात्र दान गर्दै व्रत पुरा गर्नेलाई स्वर्गको प्राप्ति हुन्छ भनेर यहाँ बताउनु भयो। यसरी विभिन्न प्रकारले कसरी भगवानको पूजा गर्न सकिन्छ, कसरी भगवानका व्रतहरू गर्न सकिन्छ भन्ने विषयमा ब्रह्माजीले महर्षि वेदव्यासलाई विभिन्न प्रकारले सम्झाउनु भयो। भक्तवृन्द, आज 7औं दिनको कथालाई हामी यही समापन गर्दछौँ। यो 16 श्राद्धको पावन अवसरमा हजुरहरूका समस्त पितृहरूको मोक्षको कामना गर्दै हामीले श्रीमद् गरुड महापुराणको कथा यहाँहरूलाई नित्य श्रवण गराइरहेका छौँ। वास्तवमा मैले हजुरहरूलाई बताउँदै आइरहेको छु, जसरी गरुडको छायामा परेपछि सर्पहरू भाग्दछन्, त्यस्तै गरी गरुड महापुराणको ज्ञान सुनिसके पछाडि गरुड रूपी पुराणको ज्ञानलाई श्रवण गरेपछि जसरी सर्पहरू भाग्दछन्, त्यसै गरी हामीभित्र भएका सर्परूपी काम, क्रोध, लोभ, मोह, अहङ्कार, मदमात्सर्य यी जो सर्परूपी कुराहरू छन्, जो हामीमा खराब भावना भएर बसेका त्यस्ता खराब कुराहरू छन्, ती कुराहरू के हुन्छन्? हटेर जान्छन्। जसरी गरुडको छायामा सर्प भाग्दछ, त्यसै गरी गरुड पुराणको छाया परेपछि, गरुड पुराणको ज्ञानको छाया परिसकेपछि हामीमा भएका अज्ञान रूपी सर्पहरू स्वतः भागेर जान्छन्, स्वतः निस्केर जान्छन्। त्यसैले एकचित्त भएर अत्यन्तै श्रद्धाका साथमा पुराणलाई श्रवण गर्नुपर्ने हुन्छ। अब श्रीमद् गरुड महापुराणमा धेरै कुराहरू बताइएको छ। यहाँ औषधि विज्ञान, ज्योतिषशास्त्र, खगोल, भूगोल, नीतिका कुरा, गीताका कुरा, समस्त पुराणहरूका सारका कुराहरू यसरी अद्भुत प्रकारले श्रीमद् गरुड महापुराणमा धेरै कुराहरू बताइएको छ। यहाँ त असंख्य कुराहरू छन्। व्याकरणका नियमहरू छन्, छन्दका नियमहरू छन् र ज्योतिषका विभिन्न प्रकारका ग्रन्थका नियमहरू, ग्रन्थका कुराहरू श्रीमद् गरुड महापुराणमा बताइएको छ। त्यसैले भगवान हरिको भक्ति गर्दै, भगवान हरिप्रति समर्पित रहँदै यो पावन समयमा, यो 16 श्राद्धको समयमा यहाँहरूले पनि एउटा सङ्कल्पपूर्वक पितृहरूलाई पिण्डदान गर्ने, सङ्कल्पपूर्वक पितृहरूलाई श्रद्धा गर्ने र आफूले पनि सङ्कल्प लिनुपर्छ। खराब कुराहरूलाई छोड्दै सकारात्मक कुराहरूलाई निरन्तर ग्रहण गर्दै यसरी अगाडि बढ्नुपर्छ। आजका निम्ति यति नै। भोलि फेरि अझ धेरै कथाहरूका साथमा यहाँहरूका समक्षमा हामी समुपस्थित हुनेछौँ। तबसम्मका निम्ति हामी बिदा चाहन्छौँ। जय श्रीमन्नारायण।